जंगल दाउरा घाँस मेला हजुर पात जाँदाखेरि चाहिँ धेरै फुल फुल घमास्ते सिछलिने सरहरलाई नमास्ते दोको बोने हुन्छ नि, रोदी गाउने रोदी बस्ने भन्ने हुन्छ नि, तपाईँको समुदायमा हुन्छ कि हुँदैन? जति सच्छौ तर्क मायालो मैले छुँदा छोइन्छ भने त सुन पानीले चर्क नमस्कार, म बुद्ध गौतम। यति बेला म इच्छा कामना गाउँपालिकाको वडा नम्बर 2 काउली भन्ने ठाउँमा छु। यति बेला तपाईँले मेरो युट्युब च्यानलमा मलाई हेरिरहनु भएको छ। आज म यस्तो प्रतिभा प्रस्तुत गर्दैछु यहाँनिर, यो गाउँमा यस्तो लुकेका प्रतिभाहरूको खोजी गर्दै गर्दै आउँदाखेरि आज मैले एकजना दाजुलाई भेटाएको छु यहाँनिर। हिँड्दै हिँड्दै आउँदै गर्दा मैले उहाँले गीत गाएको सुने, गीत गाइसकेपछि उहाँसँग बसेर केही कुरा गरौँ न त भनेर यो घरमा आएर हामी कुरा गर्दैछौँ। दाजु हजुर, तपाईँको नाम के हो? मेरो कर्णबहादुर चेपाङ। कर्णबहादुर चेपाङ है? हजुर। तपाईँ यहीँकै स्थानीय हुनुहुन्छ? हजुर। अनि कति मिठो गाउनु भएको नि गीत त? अब खै हाम्रो घाँसै गीत हो यो, अब के भन्नु र हामीले, होइन लेखाइ पढाइ भने त्यति खासै छैन। र पनि तपाईँ यो गीत गाउँदाखेरि चाहिँ मलाई त लाग्यो तपाईँ साँच्चै एउटा कलाकार चाहिँ यो भूमिमा छ, यो एउटा साँच्चै एउटा कलाकार यो क्षेत्रमा छ भन्ने चाहिँ मैले आभास गरेर म तपाईँलाई चाहिँ खोजेँ भेटेँ। होइन तपाईँको त्यो जादुमय स्वरले चाहिँ लट्टै बनायो क्या मलाई चाहिँ, गीत त मिठो गाउनुहुँदो रहेछ। अनि कति वर्षको हुनुभयो नि? म 30 वर्ष। 30 वर्ष हुनुभयो। अनि यस्तो मिठो स्वरको धनी तपाईँ, यति राम्रो गीत गाउने, कहिलेकाहीँ चाहिँ म गाएर चाहिँ कलाकार बन्छु भन्ने चाहिँ तपाईँलाई लागेन? अब हाम्रो खासै पढाइ भएन, नभएपछि हामीले के चाहिँ अब गर्न सक्ने हो र? ए होइन, कलाकार बन्नलाई गाउनको लागि पढाइ चाहिन्छ भन्ने छैन नि त। तपाईँले आफूले आफ्नो सिर्जनाहरू अथवा चाहिँ कसैले रचेका सिर्जनाहरूमा स्वर दिन त सक्नुहुन्थ्यो, तर अवसर पाउनु भएन है? हजुर हजुर। ल त्यसो भए तपाईँसँग म बसेर एकैछिन कुरा गर्छु नि है। हस् ल आउनुहोस् बसौँ। दाजु तपाईँले कति पढ्नु भएको छ? मैले 7। 7 कक्षा पढ्नु भयो, कहाँ पढ्नु भयो? यही स्कुल। यही स्कुल भनेको? हजुर यही मावि, जनप्रिय मावि पढ्नु भएको। अनि स्कुल लाइफमा चाहिँ कतिको गीत गाउनुहुन्थ्यो तपाईँले? खासै त्यस्तो गीतहरू चाहिँ गाउँथिनँ पहिला पहिला, पछि पछि आफूले त्यस्तै। भनेपछि वन जङ्गल दाउरा घाँस मेलापात जाँदाखेरि चाहिँ धेरै गुनगुनाउनु भयो तपाईँले? त्यो दाउरा घाँस गर्दै गर्दा मेलापात डाँडापाखा चौतारी भन्ज्याङ गर्दै गर्दाखेरि गुन्जाइरहने तपाईँले गाइरहने गीत एउटा गाइदिनु न। अब खासै हामीलाई गीत आउने नै यस्तै त हो नि। होइन, तपाईँले तपाईँको स्वरको चाहिँ म फ्यान हो होइन, तपाईँले गाइदिनु न एउटा आफ्नै गीत बनाएर। अब मैले के गीत बनाउनु सर, हजुर गीत बनाउनु केही पनि आउँदैन हामीलाई। होइन, तपाईँलाई गीत बनाउन भन्दा पनि तपाईँले गाइदिनु न एउटा एउटा भाका गाइदिनु न। अब खास गीत भनेको नै हामीलाई अहिले त्यस्तै त्यस्तै मात्रै हुन्छ जस्तो पनि, बरु मैले पछिबाट तपाईँलाई चाहिँ भनौँला यो गीत गाइदिनु भनेर। तपाईँले चाहिँ अहिले तपाईँले लगातार गाइरहने जुन चाहिँ जुन गीत पनि तपाईँले हरेक टाइम गुन गुन गुन्जुनाइरहनुहुन्छ त्यो गीत गाइदिनु न। अब खासै गीतै आउँदैन त सर, बिर्सिन्छु क्या अहिले। त्यो एउटा डोको बुनेर भन्ने गीत गाउनु नि, तपाईँले अघि पनि गाइरहनु भएको थियो। हजुर त्यही नै गाइदिने। हजुर, ए फुलबारीमा फुल फुल घमास्ते सिछलिने सरहरलाई नमास्ते दोको बुनेर राखौँ कि नानीलाई दिलमै थुनेर। अनि विवाह गर्नुभयो? हजुर गरिसकेँ। छोराछोरी पनि पाउनु भएको छ? हजुर। अनि यहीँ गीत गाएर त होइन नि विवाह गरेको? होइन होइन नि, होइन। पहिला पहिला चाहिँ यस्तो हुन्थ्यो अरे कि गाउँघरमा चाहिँ डोरी गाउने, हजुर, अनि डोरीमा जितिसकेपछि बिहे गर्ने भन्ने थियो अरे, तपाईँकोमा त्यस्तो रहेन? हजुर त्यस्तो थियो। अनि तपाईँ रोदी बस्ने हुन्छ नि, रोदी गाउने रोदी बस्ने भन्ने हुन्छ नि, तपाईँको समुदायमा हुन्छ कि हुँदैन? यो खासै हुँदैन सर, अब पहिला पहिला त भएकै हो, साथीहरूसँग लाग्थ्यो हिँड्थ्यो है। अनि देउसी भैलो खेल्दाखेरि पनि तपाईँ त गाउनुहुन्थ्यो होला है? हजुर त्यस्तै त्यस्तै अलिअलि लोक दोहोरीहरू भने कहिले कसो दोहोरी चल्थ्यो त्यस्तै। तपाईँले जस्तो लोक दोहोरीको कुरा गर्दै गर्दाखेरि, हजुर, लोक दोहोरी गाउने कलाकारहरूको नाम थाहा छ तपाईँलाई, एक दुईवटा कलाकारको नाम? एक दुईवटा कलाकारको नाम भन्नाले अब एउटा पार्वती बुढाथोकी तल गाउँलेको, ए हजुर है, उहाँ मेन हो। अब एउटा मेरै दिदी
Chandra Kumar Chepang. Tukar materi nazar lagi. यो साच्चै राजु परियार दाइले हेर्नु भयो भने त हजुर तपाईलाई के भन्नुहुन्छ भने यो मेरो स्वरको कपी कले गरे भन्नुहुन्छ होला के हजुर बहुत मिठो छ तपाईको आवाज गणेश अधिकारीको गीत पनि तपाईले गाउनु भएको थियो अस्ति डोकको है मैले विशेष सर हो दिए त्यो गीत पनि गाउनु भएको थियो पुष्कल शर्मा चिन्नु हुन्छ हजुर नाम त थाहा छ नाम थाहा छ है नाम त थाहा छ मुटु जलाई जलाई भन्ने गीत थियो आउँछ तपाईलाई गाउन Birsi sakai sarpati, pahili kosu esa akal jokal, somni dahiri auzo. Mutu jalai jalai, moji una sakdina, mutu jalai jalai, timi jiban timi ne mirtu una chuda hai malai, banu ati. Ajar. Mutu gi jai dina. Timi jiban timi ne mirtu una chuda hai malai, banu gi jai dina. Masangi gaun un sada? Ajar. Lai. संसार जीतिं माया महारे तिम्रै करण जिंदगी बिगारी मुटु जलाई जलाई मजुना सक्दिना मुटु जलाई जलाई तिमी जीवन तिमी नै मिल्दो आउना छोराई मलाई अनि तपाईले चाहिँ यो त अब उहाँहरुको सृजना भयो हामीले आवाज मात्र दियौ तपाईले जस्तो तपाईले यो लोकल गीत तपाईले आफ्नो स्थानीय भनम न मेलापात गर्दै गर्दा फेरि गाउने तपाईको आफ्ना रचना पनि त होला नि त्यो सर अब के बिर्सि सबै हैन बिर्सिने हैन सम्झेर गाइदिनु न हजुर एक दुईटा गीत गाइदिनु न हाम्रो दर्शकहरुले हेर्नु हुन्छ रमाइलो गर्नु हुन्छ आज कर्ण बहादुर चेपाङलाई चाहिँ आज धेरैले हेर्नु भएको छ तपाईको आवाज चाहिँ सबैले सुन्दै हुनुहुन्छ हैन तपाईको आवाजले उहाँहरुले रमाइलो लिइरहनु भएको छ हजुर भगवान भण्डारीको चाहिँ मा डाली पलायो तर माया पलाइन भन्ने गीत गाइदिनु न त्यति डाली पलायो तर माया पलाइन त्यति त टोलाइन झन्डै बोलाइन यो गीत गाइदिनु न म पहिला यसो तुक्का नजिकको न मात्रै भन्छु है त हुन्छ हुन्छ डाली पलायो तर माया पलाइन यति त तोलाइन झन्दै बोलाइन वचन धकमक पलाए बनपक सम्झनाले टोलाए यही आँखा डाली पलायो डाली पलायो तर माया पलाइन यति त तोलाइन झन्दै बोलाइन कति मिठो छ यति त तोलाइन झन्दै बोलाइन अनि तपाईले यो गर्दै गर्दाखेरि तपाईको स्थानीय स्तरमा चाहिँ कहिले कहिले चाहिँ यो मेला महोत्सव लाग्दाखेरि जानु भएको छ गएको छैन सर जानु भएको छैन है कलाकारहरु कसैलाई तपाईले प्रत्यक्ष नजिकबाट जुन गीत गाउने गायकहरुलाई जुन अघि भन्नुभयो दुई जना गायकको नाम भन्नुभयो गायकहरुलाई चाहिँ भेट्नु भएको छ कि छैन खासै भेटेको छैन छैन तर आफ्नै गाउँकोलाई त यसै भन्नु पर्यो हजुर हजुर हैन आफ्नै गाउँको दिदी तपाईलाई चाहिँ भोलि स्टुडियोमा गएर गीत गाउने कतिको रहर छ अब मौका पाए भने गाउन पनि सक्छ सर त्यही त ठीकै छ त्यो मौकाको तपाई परखाइमा हुनुहुन्छ अनि यति मिठो स्वर छ तपाईले मौका त पाउनुहुन्छ नै हैन हजुर तर आफ्नो इच्छा शक्ति पनि हुनु पर्यो के मैले गाउँछु भन्ने इच्छा शक्ति पनि हुनु पर्यो इच्छा कामनाको दुई नम्बर वडामा हुनुहुन्छ अलिकति भनम यो चितवनको चाहिँ अलि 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 विकट मानिन्छ नि त यो ठाउँलाई हजुर धेरै विकट ठाउँ हो सर त्यही त त्यो हिसाबले पनि छ अनि माया पानको पात भन्ने गीत आउँछ तपाईले यो त सबैले गाउँछन् नि हैन हजुर बमबहादुर कार्की दाइले गाउनु भएको उहाँप्रति पनि हामीले सम्मान व्यक्त गर्दै यो गीत सुनौं न है तिमी आउँदै छौ भनी आउँदै छौ भनी
माया तिमलाई सम्झिन्छु दिनको रात मर्स्याउँदै सलाला माया तिमलाई सम्झिन्छु दिनको रात मर्स्याउँदै सलाला भनेपछि मायालाई सम्झियो हजुर गीत मार्फत ल तपाईले अन्तिममा अब हामी अन्तिम अन्तिममा छौ तपाईको मनमा लागेको एकदमै मनमा लागेको एउटा गीत सुनेर हामी चाहिँ यसलाई चाहिँ बन्द गरौँ मनमा लाग्यो गीत अब गीतै आउँदैन अब कुन गीत गाउने हो त नि हैन तपाईलाई जुन मनमा आउँछ त्यो चाहिँ अब हामी चाहिँ हैन रात पनि परिसकेको छ हजुर है अब यो ठाउँबाट धेरै टाढा पनि जानु छ बाटोमा हिँड्दै हिँड्दै गर्दाखेरि तपाईसँग भेट भयो एउटा समयले भेट भयो त हो नि यो समयको तपाई गीत गाउँदै हुनुहुन्थ्यो म बाटो हिँड्दै थिए तपाईलाई भेटाए अनि यसो कुराकानी गरौँ नि त भनेर कुराकानी पनि गरियो अब लास्टमा एउटा अन्तिममा एउटा गीत चाहिँ सुनौँ न तपाईको मुखबाट कपाल कोरेर भन्ने गीत गाइदिनु न ए हुन्छ ए देउना सानी बास पात्र झोला दुई चार वर्ष आभेट नहोला कपाल कोरेर कसरी जाने हो नानी मायालाई छोरेर एकदम राम्रो लाग्यो धेरै धेरै खुसी लाग्यो तपाईँको यो स्वरले स्थान पाओस् होइन अब तपाईँ एउटा चाहिँ अवसरको खोजीमा हुनुहुन्छ त्यस्ता अवसरहरू आयो भने चाहिँ पक्कै पछि नअट्नु होला है हस् अब तपाईँले अब चाहिँ अन्तिममा यो तपाईँलाई हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको आवाज सुनिरहनु भएका सम्पूर्ण दर्शक तमाम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अझै पनि यहाँ दर्शकहरूलाई हजुर मेरो कुनै एल्बम नयाँ निस्केको अर्थात् है नयाँ निस्केको चाहिँ दर्शकहरूले चाहिँ यसो हेरिदिनुलाई चाहिँ हेरिदिनु भएकोमा हजुर दर्शकहरूलाई पनि युट्युबमा हेर्नु भएको धेरै तपाईँको आवाज मन पराइदिएकोमा दर्शकहरूप्रति चाहिँ धेरै धन्यवाद दिन चाहन्छु यस्ता प्रतिभाहरू गाउँमा छन् यी प्रतिभाहरू चाहिँ एउटा अवसरको अभावमा यसरी रहिरहेका छन् आगामी दिनहरूमा पनि हामी यस्ता प्रतिभाहरूलाई प्रस्फुटन गर्नेछौँ आजको बसाइमा भने हामी तपाईँबाट बिदा हुन चाहन्छौँ धन्यवाद